Namaskar sabhijanalai, mero naam Sita Pandey. I'm from Orgahachi and currently residing in Vairahava. I'm a civil engineering student of batch 073 from Pulchowk Engineering Campus and waiting for my final year results. Ra aba hami jau topic tarfa. Hami sabhijana avagat nai chhau hamro IOE Entrance Preparation ko lagi chai hamile char wada subject prepare garnu parcha bhanera jas antargat physics, chemistry, English र mathematics पर्छ र mathematics important छ mathematics सबैभन्दा important छ है किन सबैभन्दा important छ भन्दाखेरि पहिलो कुरा भनेको चाहिँ यसको marks coverage सबैभन्दा बढी छ 50 जुन चाहिँ 50 हो र अर्को कुरा भनेको चाहिँ यसमा हामीले full marks attend गर्ने chance हुन्छ unlike other subjects हैन त्यही भएर यो mathematics लाई चाहिँ हामीले ignore गर्नु हुँदैन जस्तो लाग्छ मलाई हैन ल अब यो IOE Entrance Preparation अन्तर्गत चाहिँ मैले mathematics नै पढाउने छु र त्यस अन्तर्गत चाहिँ मैले algebra topic छानेकी छु पढाउन चाहन्छु र आजको यस डेमो भिडियोमा भने मैले permutation and combination chapter छानेकी छु र सुरु गरौ अब permutation and combination है र अब सबैभन्दा फर्स्टमा चाहिँ अब यो कुरा भनेको हामीले इन्ट्रान्स प्रिपरेसनको लागि चाहिँ सबैभन्दा बढी अब्जेक्टिभमै फोकस गर्ने हो है हामीले बढीभन्दा बढी टाइम चाहिँ क्वेसन सल्भ गर्ने दिने हो तर त्योभन्दा अगाडि चाहिँ हामीले कन्सेप्ट नबुझिकन गरेछौँ भने चाहिँ त्यसमा अझै डबल टाइम लाग्ने र त्यो वेस्ट अफ टाइम पनि हुनसक्छ पछि यदि जस्ट इन केस हामीले फर्मुला याद भएन अथवा एकदमै गाह्रो क्वेसन आयो फर्मुला लगाएर नमिल्ने क्वेसन आयो गाह्रोभन्दा पनि होइन त्यस्तो भयो भने झ्याउ हुन्छ अनि त्यो यत्तिकै क्वेसन मात्र सल्भ गरेको केही फाइदाजनक हुँदैन त्यही भएर सबैभन्दा सुरुमा चाहिँ कन्सेप्ट बुझ्ने सबै कुरा बुझिसकेपछि हामीले फर्मुलाकै बेस्टमा फर्मुला नै लर्न गर्ने भन्छु म चाहिँ होइन किनभने हामीले क्वेसन सल्भ गर्ने अब्जेक्टिभ हो अनि फर्मुला तरिकाले नै जाँदाखेरि इफेक्टिभ हुन्छ तर सुरुमा चाहिँ हामीले कन्सेप्ट बुझ्न जरुरी छ त्यही भएर मैले यहाँ के राखेको छु डिफ्रेन्स बिट्विन पर्मुटेसन कम्बिनेसन किनभने पर्मुटेसन र कम्बिनेसन प्राय जस्तो सँगै आइराख्ने ट्रम भएको भएर चाहिँ यसको खासमा डिफ्रेन्स चाहिँ कतिजनालाई थाहा हुँदैन त्यो किन जान्न जरुरी छ भन्दाखेरि हामीले क्वेसन गर्दाखेरि हामीलाई पर्मुटेसन कम्बिनेसन भनेर क्वेसन दिँदैन एकैचोटि दिन्छ अनि हामीले आफै डिस्टिङ्ग्विस गर्नुपर्ने हुन्छ पर्मुटेसन कुन हो कुनमा पर्मुटेसनको फर्मुला हुने कुनमा कम्बिनेसनको त्यही भएर यो एकदमै बेसिक कुरा हो तर एकदम इम्पोर्टेन्ट छ त्यही भएर मैले यो टपिक राखेको छु अनि अर्को भनेको चाहिँ टाइप्स है अब पर्मुटेसन कम्बिनेसनको पनि डिफ्रेन्ट टाइप्सहरू होला नि फर्मुलाजहरू के छ होइन अरू यो दुइटा चाहिँ अलिकति स्पेसिफिक कुराहरू भए होइन स्पेसिफिक केस जस्तो भयो अनि एक दुइटा क्वेसन्स राखेको छु होइन ल आजको टपिक चाहिँ हामी सुरु गरौँ है ल अब सबैभन्दा फर्स्टमा चाहिँ डिफ्रेन्स बिट्विन अब पर्मुटेसन भनेको के हो त भन्दाखेरि एरेन्जमेन्ट हो कम्बिनेसन भनेको सेलेक्सन हो अब यो दुइटा टर्मको यत्तिकै मिनिङ पर्मुटेसन कम्बिनेसनलाई अहिले बिर्स्यौँ होइन एरेन्जमेन्टको मिनिङ के हो भन्दाखेरि कुनै पनि कुरालाई यसरी एरेन्ज गरेर राख्ने हो नि त एरेन्ज गरेर राख्ने भनेको त अर्डरले म्याटर गर्छन् जस्तो एरेन्ज गर्ने भनेको कुनै एउटा अर्डरमा हुन्छ नि जस्तो ल म एसेन्डिङ अर्डरमा गर्छु अथवा म डिसेन्डिङ अर्डरमा गर्छु होइन कुनै एउटा आधार हुनुपर्छ नि त एरेन्ज गर्नको लागि त होइन तर सेलेक्सन गर्नको लागि त त्यो हुनु पर्दैन सेलेक्सन भनेको त कुनै ल यहाँ पाँचजना छ यसमा तिनजना छान् त भन्यो भने त कुनै आधारमा छान्ला रे तर यो तिनवटालाई राख्दाखेरि त तिनजना सेलेक्ट भएको त इन्डिपेन्डेन्ट जस्तो भयो नि त होइन यसमा त अर्डरले म्याटर गर्दैन नि त होइन जस्तो तिमीले ए र बी र सीलाई छान्यौ भने यसमा बिएसी लेख्नु र सिएबी लेख्नु एउटै हो नि त होइन तिनजना छानिएको मात्र त हो नि सेलेक्ट भएको हो नि त होइन तर एरेन्जमेन्टमा त्यस्तो हुँदैन होइन एरेन्जमेन्ट भनेको कुनलाई तिमीले यो एउटा हायरार्किकल अर्डरमा जान्छ त्यही भएर पर्मुटेसनमा चाहिँ त्यो कुरा हुन्छ भने कम्बिनेसनमा चाहिँ सेलेक्सनको मात्र कुरा हुने भयो होइन ल अब यो चाहिँ हामी इक्जाम्पलद्वारा बुझौँ होइन अब इक्जाम्पल भनेको चाहिँ हामीसँग चारवटा लेटर्स अरे एफओयुआर भन्ने छ अरे होइन अब नम्बर अफ इज वेज इन विच द लेटर्स हेज टु बी एरेन्ज टेकिङ टु एट अ टाइम भनेको दुई दुईवटा गरेर हामीले लिनुपर्नेछ लेटर्सहरूलाई अनि कतिवटा तरिकाले चाहिँ हामीले यसलाई लेख्न सक्छौँ एरेन्ज गर्न सक्छौँ है एरेन्ज भनेको छ भनेपछि हामीले के बुझ्नु पऱ्यो यो पर्मुटेसन गर्न भनेको भनेर होइन अब कति तरिकाले एरेन्ज गर्न सक्छ हामी आफै सोचौँ न दुई दुईवटा मात्र लिन पाइन्छ भनेपछि एफ र ओ आउन सक्छ ओ र यु होइन हेरौँ एफओ ओयु युआर आरएफ गरेर आउन सक्छ होइन अब त्यसै गरी अब ओएफ आउन सक्छ कि सक्दैन त सक्छ किनभने यो अर्डर त डिफ्रेन्ट छ नि एफ र ओ भनेको एफलाई अगाडि राखेको र ओलाई पछि राखेको अर्डर हो भने ओ र एफ चाहिँ डिफ्रेन्ट कसरी भयो ओ र यसलाई किन लिन मिल्यो भने किनभने यो एउटा एरेन्जमेन्ट हो यो दुइटा डिफ्रेन्ट एरेन्जमेन्ट हो नि त्यही भएर यो पनि लिन पाइयो अब यसकै युओ पनि लिन पाइयो सबै भयो त्यसपछि अरू के बाँकी रहेको छ एफ र यु पनि बाँकी रहेको छ नि त एफयु अनि ओआर पनि बाँकी रहेको छ त्यसै गरी युएफ र आरओ होइन
अब यदि हाम्रो यही केसमा सेलेक्सन भएको भए त एफ र ओ त सेलेक्ट भइसकेछ नि त एट अ टाइम होइन अनि ओ एफ फेरि लेख्न पाइन्थ्यो त पाइँदैन थियो होइन त्यही भएर यो डिफ्रेन्स छ कि पर्मुटेसन र कम्बिनेसनमा भनेको हाम्रो टोटल नम्बर अफ वेज कति भयो हामीले लिन मिल्ने एक दुई चारवटा अनि फेरि यहाँ आठवटा अनि चारवटा भनेको टुवेल्भ वेज भयो नि त अहिले हामीले फर्मुलामा डाइभ इन गराएको छैन यो हामीले यसरी गनेर गर्ने होइन है यो हामीले डाइरेक्टली फर्मुलाबाट गर्ने तर अहिले बेसिक कन्सेप्टको लागि पर्मिसन र कम्बिनेसनको डिफ्रेन्स बुझाउनु लागि मात्र भनेको मैले यो एरेन्ज भयो है अब अर्को भनेको चाहिँ अब फोर हामीसँग चारवटा लेटर छ तर हामीलाई सेलेक्टेड भनेछ सेलेक्टेड भनेछ भने एफओओयु यति सेलेक्ट गऱ्यौँ भने हामीले अब चाहिँ फेरि ओएफ लेख्न पाएनौँ किन पाएनौँ भन्दाखेरि एफ र ओ त सेलेक्ट भइसकेको छ नि त सँगै युओ पनि लेख्न पाएनौँ होइन यो डिफ्रेन्स हुने भयो भने चाहिँ हामीसँग जम्मा छवटा मात्र तरिका हुने भयो यो गर्नलाई भनेपछि कम्बिनेसनमा सेलेक्सन रहेछ अनि यो भनेर बुझ्यौँ तर हामीलाई त सधैँ क्वेसनमा एरेन्ज सेलेक्ट भन्ने टर्म त दिएको हुँदैन अनि हामीले कसरी डिस्टिङ्विस गर्ने त भन्ने कुरा आउँछ कि अर्को प्रश्न अब त्यो डिस्टिङ्विस गर्नको लागि चाहिँ अब जस्तो एक दुईवटा मैले इक्जाम्पल राखेको जस्तो इन हाउ मेनी वेज क्यान फाइभ रनर्स फिनिस द रेस भनेछ है रेस फिनिस गर्ने भनेको त हाम्रो एउटा अर्डर हुन्छ नि त किनभने रेस फिनिस गर्दा त फर्स्ट पोजिसन सेकेन्ड पोजिसन थर्ड पोजिसन हुन्छ भनेपछि अर्डरले म्याटर गर्ने भयो नि त जस्तो एबिसिडिई भन्ने मान्छेहरू रेस गरिरहेको थिए भने ए फर्स्ट भयो बी फर्स्ट भयो सी थर्ड डी फोर्थ ई फिफ्थ एउटा केस हुनसक्छ अथवा बी फर्स्ट भएको हुनसक्छ अथवा सी भनेपछि कसरी लेख्ने भन्ने कुरा त म्याटर गर्ने भयो नि त अर्डर आउने भयो नि त भनेको फर्स्ट प्लेस सेकेन्ड प्लेस थर्ड प्लेस फोर्थ प्लेस फिफ्थ प्लेस हुने भयो त्यसले गर्दाखेरि अर्डर म्याटर गर्ने भयो त्यो भनेको पर्मुटेसन हो हामीले यति कुरा बुझ्यौँ त्यसपछि अब सेकेन्ड केसमा जाउँ है इन हाउ मेनी वेज क्यान थ्री जेनरल मेम्बर्स पिक्ड आउट फ्रम एमङ द 48 स्टुडेन्ट्स 48 स्टुडेन्ट्स छन् अरे हामीले तिनवटा जेनरल मेम्बर्स चाहिँ छान्नुपर्ने छ अरे अब त्यसले के क्राइटेरिया गरेर छान्यो होइन के गर्यो हामीलाई मतलब भएन हामीलाई त जस्ट पिक्ड आउट गर्नु छ नि त तिनजनालाई भने चाहिँ हामीले सेलेक्ट गऱ्यौँ भनेपछि यसमा त अब एबिसीलाई सेलेक्ट गरेको एबिसी लेखे पनि बिएसी लेखे पनि जे लेखे पनि फरक पर्ने भएन नि त हाम्रो अल्टिमेट गोल भनेको सेलेक्सन थियो भनेपछि यो चाहिँ यसमा पोजिसन हायरार्की केही पनि भएन अर्डरले म्याटर गरेन यो भनेको कम्बिनेसन भयो होइन हामीले डिफ्रेन्स बुझ्यौँ हामीले कसरी क्वेसनबाट डिस्टिङ्विस गर्ने पनि बुझ्यौँ होइन हामीलाई यति सिम्पल क्वेसन चाहिँ दिँदैन तर यो नबुझिकन चाहिँ हामीले पछिको क्वेसन चाहिँ गर्न सक्दैनौँ है डिफ्रेन्स डिफ्रेन्सिएट गर्न सक्दैनौँ अब हामी जाम टर्म्स एन्ड फर्मुलाजतर्फ है अब टर्म्स एन्ड फर्मुलाज भनेको एन भनेको के हो त होइन हामीले अब हामीले इलेभेन टेबलमा पढेको अनुसार पनि त्यहाँ हाम्रो एन आरहरू आइरहेको हुन्थ्यो होइन त्यो भनेको के हो एउटा बेसिक कुरा मात्र भयो होइन एन भनेको टोटल आइटम्स इन अ सेट जस्तो अघिको क्वेसनमा एफओयुआरहरू थिए नि त एफओयुआरलाई हामीले एरेन्ज गरेका थियौँ भनेको यो क्वेसनमा चारवटा टोटल आइटम्स थियो होइन अब आर भनेको आइटम्स टेकन फर द पर्मुटेसन अरू कम्बिनेसन सेलेक्सन गर्न अथवा एरेन्जमेन्ट गर्नको लागि हामीले कतिवटा आइटम लिएको छौँ भन्दाखेरि एट अ टाइम दुईवटा भनेको थियो नि त होइन भनेपछि एट अ टाइम दुईवटा लिएको भएर आरको भ्यालु टू हुने भयो अघिको क्वेसनमा है अब यो भनेको फ्याक्टोरियल है फ्याक्टोरियल भनेको के हो त भनेको यो केही पनि नयाँ टर्म होइन जस्तो हामीले कुनै पनि एउटा बन्च अफ इक्वेसन छ यति लामो इक्वेसन छ भने त्यसलाई सल्भ गर्न सजिलो होस् भनेर हामीले यसलाई एक्स लेखिदिने गर्छौँ कहिले यस्तो एक्सवाईहरू लेखिदिने गर्छौँ नि त्यस्तै कुरा त्यस्तै सिम्पल कुरा हो जस्तो अब अर्को कुरा हेरिहालौँ होइन सुरुमा पी भनेको पर्मुटेसन सी भनेको कम्बिनेसन भइहाल्यो होइन हामीले यसरी नै डिनोट गर्ने गर्छौँ र फ्याक्टोरियल भनेको चाहिँ अब हामीसँग यति लामो टर्म छ भने होइन यति लामो टर्म छ भने यसलाई डिनोट गर्नलाई एउटा बनाइएको यो सर्ट फर्म मात्र हो कि फ्याक्टोरियल डिनोट गर्न सकिन्छ अर्थात् यसलाई कसरी लेख्न सकिन्छ फाइभ इन्टु फोर इन्टु थ्री इन्टु टू इन्टु वान भनेको नै फाइभ फ्याक्टोरियल हो र अब फाइभ फ्याक्टोरियल भनेको फाइभ इन्टु फोर इन्टु थ्री इन्टु टू इन्टु वान भने फोर इन्टु थ्री इन्टु टू इन्टु वान भनेको चाहिँ फोर फ्याक्टोरियल भयो नि त भनेको यसलाई यसरी पनि लेख्न मिल्यो अब फेरि फोर अब फेरि फाइभ इन्टु फोर इन्टु थ्री फ्याक्टोरियल पनि लेख्न मिल्यो नि त किनभने फोर फोर लेखि छुट्टिसकेपछि फेरि यति बाँकी रहन्छ नि त यति भनेको त फेरि थ्री फ्याक्टोरियल हो भनेर यति कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो अलिअलि किनभने हामीलाई पछि कम्प्लेक्स क्वेसन्सहरू आउँछ त्यसमा चाहिँ हामीले छुट्टाइ छुट्टाइ न्युमिरेटर डिनोमिनेटर काट्नुपर्ने आदि इत्यादि हुन्छ त्यही भएर यो बुझ्न पनि जरुरी छ होइन अनि त्यसपछि अब हामी जाउँ टाइप्सतिर होइन टाइप्समा चाहिँ एउटा रिपिटेसन एलाउड हुन्छ एउटा रिपिटेसन नट एलाउड हुन्छ है हामीले अहिले केही पर्मुटेसन कम्बिनेसन केही नसोचौँ है हामीले जस्ट हेरौँ कि कुनै पनि कुरामा रिपिटेसन एलाउ गर्ने भनेको के हो चोइस चाहिँ रिड्युस नहुने हो नि त जस्तो तैँले यो पनि गर्न पाइस यो पनि गर्न पाइस अनि फेरि रिपिट गर्न पाइस भनेको तिम्रो चोइस रिपिट भयो चोइस चाहिँ रिड्युस भएन होइन तर रिपिटेसन एलाउड गरिएन यो कुरा गरिसकेछ भने तैँले फेरि गर्न पाएनस् भनेको चाहिँ चोइसेस रिड्युस हुने हो नि त यो सिम्पल भाषामा भयो अब हाम्रो पर्मुटेसन एन्ड कम्बिनेसनमा चाहिँ के हो त भन्दाखेरि जस्तो इक्जाम्पल है हाउ मेनी थ्री लेटर्स वर्ड क्यान बी फर्म फ्रम द लेटर सिएचओआइई भन्ने हामीसँग लेटर्सहरू छ यहाँबाट हामीले थ्री लेटर वर्ड बनाउनु पर्नेछ भनेको थ्री लेटर वर्ड है
जस्तो अब के पोसिबल हुनसक्छ यहाँ त नम्बर अफ वेज हुन्छ हामीले सबै फर्मुलाबाट गर्छौँ अहिले बेसिक कन्सेप्ट बुझ्नको लागि मात्र होइन यो रिपिटेसन र नन रिपिटेसनको जस्तो सिएचओ लेख्न सक्यौँ होइन अब सिआइई लेख्न सक्यौँ होइन जे पनि लेख्न सक्यौँ तर फेरि सी म सब दुइटा सी लेखिदिन्छु एउटा एच लेखिदिन्छु भन्न पाएँ अथवा म तिनटै सी लेखिदिन्छु भन्न पाएँ नि त होइन हो यो भनेको चाहिँ रिपिटेसन एलाउडवाला केस भयो होइन यो भनेको चाहिँ यिनीहरूमा चाहिँ रिपिटेसन नट एलाउड भयो भने चाहिँ नट एलाउडको केसमा चाहिँ यो दुइटा हुने भएन के भनेको नम्बर अफ वेज चाहिँ घट्ने भयो होइन कतिवटा हाउ मेनी वेज भन्ने कतिवटा वेमा चाहिँ हामीले गर्न सकिन्छ भन्ने हुन्छ नि त बेसिकली पर्मुटेसन र कम्बिनेसनको क्वेसन सो रिपिटेसन नट एलाउडमा चाहिँ नम्बर अफ वेज घट्ने भयो भनेको हाम्रो चोइसेसहरू रिड्युस हुने भयो होइन अब यही क्वेसनलाई हेर्दाखेरि चाहिँ हामीसँग जस्तो रिपिटेसन एलाउड थियो अरे होइन रिपिटेसन एलाउडको केसमा चाहिँ हामीसँग तिनवटा लेटर्स है तिनवटा लेटर्सको वर्ड बनाउनु पर्ने छ भने फर्स्ट सेकेन्ड थर्ड प्लेस त आउने भयो फर्स्ट प्लेसमा हामीसँग एलाउड छ भने चाहिँ सिएचओआइई मध्ये जुन पनि लिन पाइयो है अनि सेकेन्ड प्लेसमा गइसकेपछि पनि सी अब यहाँबाट केही छान्यौँ र हामीले ई छान्यौँ भने पनि फेरि पनि यहाँ ई लिन पाइयो किनभने हाम्रो रिपिटेसन एलाउड छ फेरि यो सबै हामीसँग चोइसेस हुने भने फेरि यहाँ पनि हामीसँग सबै चोइसेस हुने भयो होइन भनेको यहाँ हामीसँग फाइभवटा चोइसेस छ यहाँ पनि फाइभवटा चोइसेस छ यहाँ पनि फाइभवटा चोइसेस छ भनेको फाइभ इन्टु फाइभ भयो नि त टोटल चान्सेस त किनभने यहाँ हामीले जुन पनि लिन सक्थ्यौँ यहाँ पनि भनेको हाम्रो एउटा यहाँबाट फर्मुला फर्म भयो नि त होइन फर्मुला के फर्म भयो भनेको एनको पावर आर भनेको फाइभको पावर थ्री हाम्रो थ्री लेटर्सको वर्ड भएको भएर हो यो एउटा फर्मुला भयो क्या होइन रिपिटेसन एलाउडको केसमा अब रिपिटेसन नट एलाउड हेरौँ यही क्वेसनमा रिपिटेसन एलाउड थिएन भने सपोज हामीसँग फर्स्ट प्लेसमा त सिएचओआइई सबै छ है अनि हामीले सी छान्यौँ अरे होइन अब सी छानिसकेपछि हामीसँग के मात्र बाँकी रह्यो एचओआइई मात्र बाँकी रह्यो होइन अनि हामीले एच छान्यौँ अरे त्यसपछि हामीलाई ओआइई मात्र बाँकी रह्यो भनेको फाइभ इन्टु फोर होइन इन्टु थ्री मात्र बाँकी रहने भयो कि जस्तो अब हेरौँ है यो फर्मुला अघिको बुझ्यौँ होइन हामीले एनको पावर थ्री एनको पावर आर हुने भयो फाइभको पावर थ्री किनभने थ्री लेटर्सको वर्ड थियो हाम्रो अनि 125 वेज आयो सेकेन्ड केसको चाहिँ यो फर्मुला कसरी आयो त भन्ने कुरा हुन्छ यो अब फर्मुला पछि त फर्मुला मात्र राखेर गर्ने र मैले बेसिक बुझाउनको लागि मात्र यस्तो अलिकता फर्मुला भनिदिएको मात्र है जस्तो हाम्रो के भएको अरे सेकेन्ड प्लेसमा हाम्रो फर्स्टमा पाँचवटा चोइसेस हुन्थ्यो सेकेन्डमा गइसकेपछि फोरमा रिड्युस भयो अनि पछि गइसकेपछि थ्रीमा रिड्युस भयो होइन यो भनेको फाइभ इन्टु फोर इन्टु थ्री अब हामीलाई फ्याक्टोरियल टर्ममा लेखौँ यहाँ पो थोरै छ हामीले यतिमा लेख्न मिल्यो होइन तर हामीसँग त यो नम्बर अफ चोइसेस फिफ्टिन हुनसक्छ फिफ्टिनै हुनसक्छ होइन फाइभ जिरो त्यस्तो केसमा त हामीले यो पुरै मल्टिप्लाई गरेर त बस्दैनौँ अनि यसलाई फ्याक्टोरियलको टर्ममा रिप्रेजेन्ट गरौँ न त फाइभ इन्टु फोर इन्टु थ्री भनेको ल फाइभ फ्याक्टोरियलमा यदि मैले लेखेँ भने त यहाँ त इन्टु टू इन्टु वान पनि हुन्छ नि त फ्याक्टोरियलमा त होइन यति टर्म त मिसिङ छ अब यसको लागि चाहिँ हामीले तल टू फ्याक्टोरियल गरिदिने के होइन यो डिभाइड गरेस् त भयो तर टू फ्याक्टोरियल भनेको फेरि एन माइनस आर हामीसँग थ्री लेटर्सको वर्ड थियो नि त हो त्यसले गर्दा आएको हो त्यही भएर हामीले यसलाई एन फ्याक्टोरियल डिभाइडेड बाई एन भनेको टोटल फाइभ थियो भनेको फाइभ माइनस आर भनेको थ्री थियो फाइभ माइनस थ्री जुन भनेको टू हो होइन हो यो फ्याक्टोरियल गरिदिन पायौँ त्यसरी आएको यो फर्मुला हो होइन यस्तै गरी सबै फर्मुला आएको हो अब हामी चाहिँ फर्मुला मात्रै हेर्छौँ है अब कसरी आएको हेर्दैन हामीले बेसिक बुझिहाल्यौँ सबै कुरा होइन हो यस्तै यस्तै गरेर चाहिँ हामीले फर्मुला डिराइभ गरायो अब हेरौँ है अब अब चाहिँ हामीले सबैभन्दा अब यो फेरि एउटा अर्को इक्जाम्पल हो जस्तो सिएटी भन्ने वर्ड हामीसँग सिएटी भन्ने लेटर्स छ भने चाहिँ अब रिपिटेसन एलाउड छ भने फर्स्ट चोइस सिएटी तिनटै हुन्छ सेकेन्डमा पनि सिएटी हुन्छ थर्डमा पनि सिएटी हुन्छ अब रिपिटेसन एलाउड छैन भने सुरुमा हामीले यदि ए लियौँ भने हाम्रो सी र टी मात्र चोइस हुने भयो भने सी लियौँ रे सी पनि लियौँ ए पनि लियौँ भने चाहिँ टी मात्र चोइस हुने भयो भनेर एउटा इक्जाम्पल मात्र दिएको अब यसलाई सल्भ गरेर गर्न सक्नुहुन्छ तपाईँहरूले कतिवटा वेज आउँछ भनेर अब अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मैले अघि भन्नु बिर्सेछु होइन एउटा नोट भनेको चाहिँ रिपिटेसन नट एलाउड इज अज्युम्ड इफ नट गिभन एनिथिङ भनेको केही पनि भनेको छैन क्वेसनमा भने चाहिँ हामीले रिपिटेसन नट एलाउडवाला केस चाहिँ बुझ्छौँ होइन होइन केही पनि भनेको छैन होइन डिफल्ट चाहिँ एलाउड छैन है भनेर त्यो फर्मुला चाहिँ लाउँछौँ भनेको हामीले एन फ्याक्टोरियल डिभाइडेड बाई एन माइनस आर फ्याक्टोरियलवाला लाउँछौँ है न कि त्यो एनको पावर एलवाला आरवाला लाउँदैनौँ यदि क्वेसनमा दिएको छैन भने केही पनि भनेको छैन भने जस्तो अब यो चाहिँ फर्मुलाहरू भयो जस्तो यो पर्मुटेसन अर्डर म्याटर गर्यो भने पर्मुटेसन भयो अनि त्योमा त्योभित्र पनि रिपिटेसन एलाउड छ भने यो फर्मुला नत्र भने यो फर्मुला अनि कम्बिनेसनमा चाहिँ हाम्रो यो डिनोमिनेटरमा अझै एउटा टर्म थपियो हाम्रो कम्बिनेसनमा त घटेर आउँछ नि त हामीले अघि एउटा इक्जाम्पल पनि हेरेको एफओयुआरको किनभने त्यसमा चाहिँ सेलेक्ट गर्ने हो अब एउटा अर्डर लिइसकेका छौँ एउटा लिइसकेका छौँ कुनै टर्म्स भने त्यसलाई फेरि अर्को अर्डरमा त लेख्न पाइँदैन भने चाहिँ त्यसमा अभियसली घटेर आउने भयो होइन यो फर्मुला कसरी डिराइभ गरेको त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ हेर्न त तर यो चाहिँ घटेर आउँछ भन्ने त हामीलाई थाहा छ नि त होइन अनि अर्को भनेको यो कम्बिनेसनमा पनि रिपिटेसन एलाउड भयो भने यस्तो हुन्छ भन्ने कुराहरू भयो होइन
यो फर्मुलाहरू. अब हामीले यो फर्मुलाहरू चाहिँ अघि हामीले सुरुमा हेरेको एक्जाम्पलमा एप्लाई गर्छौँ है. हामीले यो निकालेको थियौँ नि अघि नै 12 वे छ भनेर. यसमा यहाँ फेरि अर्को कुरा हेर्नुहोस् है, यो परमिटेसन र कम्बिनेसनको डिफ्रेन्सको लागि गरेको थियौँ भने यसमा रिपिटेसन एलाउड नट एलाउड केही पनि भनेको थिएन होइन, एरेन्जको कुरा थियो. अनि हामीले चाहिँ नट एलाउड नै मानेको रहेछौँ हेर, नत्र भने त हामीले यहाँ एफएफ पनि लेख्थ्यौँ होइन, एफएफ लेख्थ्यौँ अथवा ओओ लेख्थ्यौँ. यस्तो यस्तो लेख्ने कति धेरै वेज हुन्थ्यो नि त अझै. तर हामीले यसमा चाहिँ सरी रिपिटेसन नट एलाउड नै मानेको रहेछ होइन, जुन चाहिँ डिफल्ट हो. ल अब यो फर्मुलामा लगाएर हेरौँ न त, यो परमुटेसनको क्वेसन हो एरेन्ज भएको भएर यसमा केही पनि भनेको छैन भनेपछि रिपिटेसन नट एलाउड हो. हाम्रो रिपिटेसन नट एलाउडको केसमा एन फ्याक्टोरियल अपन एन माइनस आर फ्याक्टोरियल हुन्छ. हाम्रो यो केसमा एन भनेको चारवटा लेटर्स छ भनेको एफओयुआर भनेपछि 4 हुने भयो. आर भनेको हामीले 2 एट अ टाइम लिएको छौँ. हाम्रो चोइस कतिवटा छ भन्दाखेरि 2 छ भनेपछि माइनस 2 गर्दाखेरि 12 नै आउने भयो होइन. यसरी गर्दा पनि भनेपछि यो अब सजिलो भयो नि त हामीलाई डाइरेक्टली फर्मुलामा लगाउन होइन. अब अर्को क्वेसन पनि कम्बिनेसनको क्वेसन पनि थियो, यो एफओओयु यस्तो थियो अनि 6 वेज निकालेको थियौँ भनेपछि पनि फर्मुलामा लाउँदाखेरि ठ्याक्क एनको भ्यालु यो यो अनि यो एउटा थपिने हो नि त यो टर्म अनि 6 वेज आउने भयो होइन, यो पनि भयो. अब हामी जाउँ अब एउटा अलिकता स्पेसल केस भनेको चाहिँ सर्कुलर एरेन्जमेन्ट होइन. यो बुझ्नको लागि चाहिँ भन्दा सुरुमा अब लाइन एरेन्जमेन्ट हेरौँ है. लाइन एरेन्जमेन्ट भनेको हामीले अहिले गरिरहेको अघिदेखि गरिरहेकोवाला यसरी यसरी लाइनमा एरेन्ज गरेकोवाला होइन. जस्तो इन हाउ मेनी वेज क्यान बी एरेन्ज 5 लेटर्स भनेर भनेको छ. कुनै पनि 5 लेटर्स छ अरे, जस्तो सपोज गरौँ कि एबिसिडिई छ भने त्यसलाई चाहिँ हामीले कतिवटा तरिकाले चाहिँ हामीले एरेन्ज गर्न सक्छौँ भनेर भनेको छ होइन. अब यसमा चाहिँ टेकिङ 2 एट अ टाइम 3 एट अ टाइम केही भनेको छैन भनेपछि आरको भ्यालु पनि 5 हुने भयो होइन. होइन अब आरको भ्यालु नै 5 हुन जाँदाखेरि फर्मुला के हुन्छ, एन फ्याक्टोरियल डिभाइडेड बाई एन माइनस आर फ्याक्टोरियल भयो भने चाहिँ आरको भ्यालु पनि 5 एनको भ्यालु पनि 5 भने यहाँ 0 फ्याक्टोरियल आउँछ. यो 0 फ्याक्टोरियल भनेको भ्यालु चाहिँ हाम्रो 1 हो है, मैले अघि भन्ने बिर्सेछु. 0 फ्याक्टोरियलको भ्यालु 1 हो भनेपछि हाम्रो फर्मुला जस्ट एन फ्याक्टोरियल हुने भयो नि त. अब यहाँ त 5 लेटर्स एरेन्ज मात्र भनेको छ नि त, टेकिङ यति एट अ टाइम भनेको छैन भनेको. हामीले आरको भ्यालु 5 भयो भनेपछि 5 फ्याक्टोरियल गर्दा 120 वेज भयो. सिम्पल छ, सिम्पल छ. 5 लेटरले एरेन्ज मात्र भनेको छ है. तर अब यही कुरा सर्कुलरमा भयो भने के हुन्छ, जस्तो अब एउटा सर्कुलर एरेन्जमेन्ट आएर जस्तो यसमा पनि 5 लेटर्स छ, यसलाई एरेन्ज गरेको त छ नि होइन, होइन एबिसिडी छ, यसलाई एरेन्ज गरेको छ होइन. यसमा चाहिँ किन डिफ्रेन्ट हुन्छ, के डिफ्रेन्स हुन्छ अथवा डिफ्रेन्स हुन्छ कि हुँदैन भन्ने कुरा हामीले अब यत्तिकै सोच्यौँ भने त 5 लेटर्सलाई एरेन्ज गर्ने 5 पोजिसन पनि छ नि त. 1 2 3 4 5 यस्तै त भयो नि, 1 2 3 4 5 जस्तै भयो. एबिसिडी छ भनेर हामीले एन फ्याक्टोरियल गरेर 5 फ्याक्टोरियल गर्न सक्छौँ. तर त्यस्तो चाहिँ हुँदैन. किन हुँदैन भन्दाखेरि हाम्रो यसमा रेफरेन्स पोइन्ट छैन नि कुनै पनि. हाम्रो यसमा पो रेफरेन्स पोइन्ट थियो होइन, यहाँदेखि नै स्टार्ट गर्ने हो. अनि यो फर्स्ट पोजिसनको लागि 5 चोइसेस छ, यसको लागि पनि 5 चोइसेस, यसको लागि 5 यसको लागि 5 यसको लागि 5 हुन्थ्यो. रिपिटेसन एलाउड भएको भए यति नभएको भए चाहिँ यसको लागि 5, 4, 3, 2, 1 गर्दै रिड्युस हुँदै जान्थ्यो होइन. तर हाम्रो योमा के डिफ्रेन्स छ भन्दा हामीलाई रिफरेन्स पोइन्ट छैन, सर्कुलरमा कहाँ कुन स्टार्ट पोइन्ट हो हामीले भन्न सक्दैनौँ नि त. त्यही भएर हामीले सुरुको एउटा अल्फाबेट भनौँ अथवा यो ल मान्छे हो रे होइन, मान्छेहरू कुर्सीमा बसेको मानौँ होइन, जे माने पनि एउटाको एउटालाई चाहिँ एउटा ठाउँमा फिक्स गर्नु पऱ्यो. सपोज ल मैले चाहिँ यो रिफरेन्स पोइन्ट मानेर हेर्ने हो है त मैले भने, यो रिफरेन्समा जो आउँछ नि, यो रिफरेन्स पोइन्टमा आउने मान्छेसँग चाहिँ एउटा मात्र चोइस हुने भयो कि होइन. मतलब यो पोजिसनको लागि चाहिँ एउटा अथवा भनौँ यो पोजिसनको लागि चाहिँ एउटा मात्र चोइस हुने भयो कि होइन. अनि बाँकी रहेको चाहिँ अब यो अरू कुरा त सेम हुने भयो. एउटा पोजिसन फिक्स गरेपछि त हामी यसरी क्लक वाइज एन्टी क्लक वाइज जसरी पनि जान सक्यौँ. एउटा अर्डर त मेन्टेन भयो बल्ल होइन, हामीले किनभने अहिले एरेन्ज गरिरहेको छ, एउटा हामीलाई अर्डर चाहिन्छ होइन. अर्डर मेन्टेन गर्नको लागि एउटा रेफरेन्स पोइन्ट जरुरी छ, नत्र भने त त्यो अब रेफरेन्स पोइन्ट चाहिँ छैन भने त कहाँबाट अर्डर हामीले कहाँबाट मान्ने त भन्ने थाहा हुँदैन नि त. योबाट मान्नको लागि सुरुमा एउटा फिक्स गर्नुपर्छ, त्यही भएर यससँग चोइस हुँदैन. त्यही भएर बाँकी रहेको भनेको त 4 फ्याक्टोरियल भयो. 5 मान्छे छन् भने चाहिँ 4 फ्याक्टोरियल मात्र हुने भयो भनेको एन फ्याक्टोरियल हुन्थ्यो भने अब एन माइनस 1 फ्याक्टोरियल हुने भयो. त्यही भएर सर्कुलरको केसमा चाहिँ यही कुरा के हुने भयो भन्दाखेरि एन माइनस 1 भनेको 4 फ्याक्टोरियल भनेको 24 वेज हुने भयो. जबकि हाम्रो यो केसमा के हुन्थ्यो, 5 फ्याक्टोरियल 120 वेज हुन्थ्यो है. लाइनमा यही क्वेसन भएको भयो है. सर्कुलरमा चाहिँ हामीले ख्याल गर्नुपर्छ. अब अर्को भनेको रिपिटेसन अफ लेटरको कुरा आउँछ. रिपिटेसन अफ लेटर भनेको चाहिँ कतिवटा वेजबाट चाहिँ हामीले यो एपिपिएलईलाई एरेन्ज गर्न सक्छौँ भनेर भनेको छ है. अब एपिपिएलई भनेको अघि त रिपिटेसन एलाउड नट एलाउड त हामीले सिएटी हुन्थ्यो, यहाँ आफैमा चाहिँ केही पनि रिपिटेसन थिएन नि त. तर यो केस भनेको चाहिँ यहाँ नै रिपिटेसन छ के, यो गिभन लेटर्समै रिपिटेसन छ भने चाहिँ हाम्रो फर्मुला कसरी चेन्ज हुन्छ. जस्तो हामीले अब एपिपिएलई गरेर एरेन्ज गऱ्यो अरे होइन एउटा तरिका. अब अर्को तरिकामा चाहिँ म इनोडिटाको अर्डर चेन्ज गर्छु भनेर यसलाई यता पठाए पनि हुने त त्यही नै हो नि त, एपिपिएलई नै हुन जान्छ नि त होइन. हो त्यो भइसकेपछि के भयो भन्दाखेरि हाम्रो
रिड्युस हुने भयो नि त नम्बर अफ वेज रिड्युस हुने भयो भनेको एन फ्याक्टोरियल डिभाइडेड बाई पी फ्याक्टोरियल हुने भयो होइन अनि जहाँ चाहिँ पी भनेको रिपिटेसन हो अब त्यसै गरी एपिपिएलइइमा चाहिँ दुईवटा कुरा रिपिटेड भएको छ भनेपछि पी फ्याक्टोरियल भनेको टू अनि टू अब यही ठाउँमा तिनवटा पी भएको भए थ्री यसको एउटाको थ्री हुन्थ्यो एउटाको भ्यालु टू हुन्थ्यो होइन यति कुरा बुझ्यौँ हामीले अब थ्याङ्क यू